आदरणीय दर्शक बिनहरू नमस्कार, वेलकम अनलाइन टिभीका लागि आज विशेष गरी कालापानी र लिपुरलेखको विषयमा हामीले तपाईँको माझमा एक भिडियो यानि कि एक सामग्री तयार पारेका छौँ। विश्वभरि रहेको छ भारतले कालापानी र लिपुलेखको नक्सा भारतको नक्सामा फेरबदल गरिएको भन्ने विषयमा विश्वभरि चर्चा भइरहँदा यो विषयमा हामीले केही बिबिसीबाट भारतले भनिएका कुराहरू हामीले राख्न गइरहेका छौँ। अघिल्लो साताको बिहिबार भारत सरकारले जम्मू तथा कश्मीर अनि लद्दाखलाई केन्द्र शासित प्रदेश बनाएपछि औपचारिक रूपमा देशको नक्सा जारी गर्यो। उक्त नक्सामा उत्तराखण्ड तथा नेपालको सीमामा रहेको कालापानी र लिपुलेखलाई भारतभित्र देखाइएको छ। भारतले यसलाई केही नयाँ परिवर्तन नगरिएको बताएको छ। नयाँ भनेको खालि जम्मू कश्मीर र लद्दाखलाई एक राज्यको साटो दुईवटा केन्द्र प्रशासित प्रदेश देखाइएको उसको भनाइ छ। तर नेपालीले यी क्षेत्रहरू आफ्नो भएको दावी गरेका छन्। परराष्ट्र मन्त्रालयले प्रेस विज्ञप्ति निकालेर भन्यो, कालापानी नेपालकै क्षेत्र हो भन्ने विषयमा नेपाल सरकार प्रष्ट छ। बिहिबार भारत सरकारले विदेश मन्त्रालय प्रवक्ता रविश कुमारले भने, हाम्रो नक्सामा भारतको सम्प्रभुता रहेको क्षेत्रको सटीक चित्रण छ र छिमेकीसँगको सीमालाई एक रत्ती पनि परिवर्तन गरेका छैनौँ। सर्भेयर जनरल अफ इन्डियाका लेफ्टिनेन्ट जनरल गिरीश कुमारका अनुसार सीमामा एक मिलिमिटर पनि परिवर्तन गरिएको छैन। जम्मू कश्मीर र लद्दाखमा भएको परिवर्तन मात्रै नयाँ हो, बाँकी नक्सामा कुनै चेन्ज छैन। तर नेपालको परराष्ट्र मन्त्रालयले भारतको नक्सा एकतर्फी रूपमा जारी गरिएको र यसो गर्ने अधिकार उसलाई छैन। नेपालले कालापानी र लिपुलेख तत्कालीन इस्ट इन्डिया कम्पनीसँगको सम्झौतामा प्राप्त गरेको दावी गरेको छ। तर सर्भेयर जनरल अफ इन्डियाका गिरीश कुमार भन्छन्, यसलाई हामीले एकतर्फी रूपमा प्रकाशित गरेका होइनौँ। हामीहरू हरेक वर्ष नक्सा निकाल्छौँ। सन् 2018 वा त्यस अघिको नक्सा हेर्नुहोस्, कालापानी भारतमै देखिएको छ। तर नेपालको भनाइ छ, भारतले सन् 1962 चिनसँग भएको युद्धपछि आफ्ना सबै सीमा चौकीहरू नेपालको उत्तरी भागबाट हटाइएको थियो, तर कालापानीबाट हटाएन। अनि सन् 2014 भारत र चिनले लिपुलेख मार्फत द्वितीय व्यापार कोरिडोर बनाउने सहमति जनाएका थिए। नेपालले यो विषयमा चिन र भारत दुवै समपक्षीय उठाएको थियो, तर यसमा औपचारिक रूपमा चर्चा हुन सकेन, बिबिसीमा भनिएको छ।